ल हेरौँ क्वेसन नम्बर 25 को सल्भ गर्दैछौँ। यहाँ इन्फर्मेसन दिएको छ र इनकरेक्ट अब्जर्भेसन पनि दिएको छ। सम अफ एक्स एन इन्टु एक्स बार क्यालकुलेट गऱ्यौँ। त्यसपछि सम अफ एक्स स्क्वायर कति हुन्छ? एन टाइम्स स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर एन इज 100। यो फर्मुला त थाहा छ नि, सम्झिरहेछौ यो फर्मुला। सिग्मा स्ट्यान्डर्ड डेभिएसन स्क्वायर इज 2000 अनि यो मिनको स्क्वायर यो कति हुने भयो त? यो 9 प्लस 400 होइन त यो टोटल कति भयो? 40,900 आयो। यो त भयो ओरिजिनल। अब यसमै क्यालकुलेटेड सममै करेक्सन गरौँ। अब करेक्सन अफ क्यालकुलेटेड सम बाई ओमिटिङ। कसरी? बाई ओमिटिङ इनकरेक्ट अब्जर्भेसन्स। ल पहिला एन करेक्ट गरौँ। एन टोटल कतिवटा छ अहिले? 100। 100मा कतिवटा रङ अब्जर्भेसन फेला पर्यो? 3वटा। -3 त कति हुने भयो? 97। यसै गरी सम अफ एक्स करेक्सन गरौँ त सम अफ एक्स टोटल कति छ? 2000। त 2000बाट रङ अब्जर्भेसन कुन कुन हो? 20, 22, 18 सब्ट्र्याक्ट गर्छौँ त कति हुन्छ? यो 20, 60 सब्ट्र्याक्सन जाँदा 1940 आउने भयो है। 1940। त्यसपछि सम अफ एक्स स्क्वायर पनि क्यालकुलेट गर्न गइरहेछौँ। सम अफ एक्स स्क्वायर 40,900बाट 20 स्क्वायर सब्ट्र्याक्ट गर्छौँ, 22 स्क्वायर सब्ट्र्याक्सन गर्छौँ र 18 स्क्वायर सब्ट्र्याक्सन गर्छौँ। कति हुन्छ यो? 40,900 माइनस 400 माइनस 484 र माइनस 18 को स्क्वायर भन त। 18 को स्क्वायर कति हुन्छ? हजुर 324 होइन 324। ल यसको क्यालकुलेसन गरौँ तब टोटल कति रिजल्ट आउँछ? यसको 39692। ल 39692 हुने भयो। अब करेक्ट मिन क्यालकुलेसन गर्छौँ। अब हामी यसमा हामीले के गर्छौँ? करेक्ट मिन क्यालकुलेसन गर्छौँ। अब करेक्ट मिन कति छ? करेक्ट सम अफ एक्स करेक्ट अपन एन करेक्ट। सम अफ एक्स करेक्ट कति छ? 1940 अपन एन करेक्ट कति छ? एन करेक्ट भनेपछि 97। अनि 97 डिभाइड गरौँ त कति हुन्छ? 97 डिभाइड गर्दा 20। ओके 20। 70 7 14 9 18 19 ठिक छ। 20 यो मिल्छ। 40,900 ओरिजिनल सम अफ एक्स छ नि, एक्स स्क्वायर अघि क्यालकुलेट गरेको मेटिसके। जस्तै 2000 लेखेको छौँ त्यस्तै। अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन 900 हो। 900 हो यो। करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेपछि स्ट्यान्डर्ड डेभिएसन अनि समेसन एक्स स्क्वायर करेक्ट अपन एन करेक्ट माइनस सम अफ एक्स करेक्ट बाई एन करेक्टको होल स्क्वायर। अब स्क्वायर रुट एक्स स्क्वायरको भ्यालु कति छ? 39692 अपन एनको भ्यालु कति छ? एन 97 माइनस समेसन एक्स 1940 अपन 97 स्क्वायर। अब यसपछि क्यालकुलेसन गरौँ त कति हुन्छ? यसको डिभाइड गर्दा कति आयो? 409.19 र यसको डिभाइड गरौँ त। यसको डिभाइड त 20 को स्क्वायर आयो त 400 आयो। 400 होइन 400 अनि 9.19 को स्क्वायर रुट गर्दा कति आउँछ? स्ट्यान्डर्ड डेभिएसन 3.03। हेर त कहीँ मिस्टेक, कहाँ तिमीले मिस्टेक गरेको होला। हेर त सजिलो छ, मिल्यो नि आन्सर त। 25 को मिल्छ। ल भयो है। ओके अर्को कुन डिफिकल्ट भयो भन त क्वेसन?
अर्को क्वेसन यस कुन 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 क्वेसन भन्नु त होइन अर्को बुकको त अहिले गर्न अर्को बुकको मलाई कसरी त्यही त कहाँ ल अर्को क्वेसन भन त यो बुकको सबै कभर भयो हजुर भन त हो हो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउने क्लास बनाउने के छ 36मा यो एडिसनल क्वेसन हो एडिसनल क्वेसन नगरे पनि हुन्छ तर गरिसकेको छ भने ठिक छ यो गर्दा अ च्यारिटेबल अर्गनाइजेसन 36को हामीले हेर्न गइरहेछौँ हेरौँ त सेयर गरौँ क्वेसन 36 हुन्छ 36 एकैछिन ल 30 33 34 सम एडिसनल क्वेसन 36 ल हेरौँ 36मा के दिएको छ भन्दाखेरि a charitable organization decided to give old age pension to people of 60 and over years age 60 र 60 वर्षभन्दा माथिकोलाई त्यसले के गर्छ भन्दाखेरि पेन्सन दिने डिसाइड गरेको छ द स्केल अफ पेन्सन वेयर फिक्स्ड एज फलो the age of 25 person who secured pension were given यो एज को डाटा दिएको छ 60 एभव किनभने 60 भन्दा तलको लागि त पेन्सन प्रोभाइड नहुने भनेको छ त 60 भन्दा माथि 60 बाट सुरु गर्ने भन्ने क्लियर भयो किनभने 60 एभवलाई मात्र पेन्सन दिने भनेको छ क्याल्कुलेट मन्थली एभरेज पेन्सन अफ द पर्सन एलोङ विथ स्ट्यान्डर्ड डेभिएसन त्यो 60 बाट सुरु गर्ने र यसको कतिवटा क्लास बनाउने त्यसको बारेमा अब डिसिजन गरौँ त ल हेरौँ ल ब्ल्याक देखियो भने एक्जिट हुने अनि फेरि जोइन गर्ने ल यदि क्लियर आएन भने ठिक छ अहिले देखिरहेछ व्हाइट बोर्ड ल ओके अहिले क्वेसन नम्बर 26 को के अरे 36 को होइन र 36 को सल्युसन गर्छौँ गर्दैछौँ 36 त यहाँनिर 25 जना स्टुडेन्ट्स त एन कति छ हियर सल्युसन टोटल नम्बर अफ पर्सन्स कतिजनाको पर्सन 25 जनाको छ है 25 जना 25 पर्सन छन् त हियर एन इक्वल्स टु 25 अनि मिनिमम भ्यालु कति छ 60 मिनिमम एज 60 छ मिनिमम एज कति दिएको छ मिनिमम अब्जर्भेसन कति छ स्मलेस्ट अब्जर्भेसन भनौँ स्मलेस्ट अब्जर्भेसन भन्नुहोस् त कति छ सबभन्दा सानो भ्यालु 61 60 पनि छ 60 छ ओके र लार्जेस्ट अब्जर्भेसन भन्नुहोस् लार्जेस्ट अब्जर्भेसन्स हो 84 भनेपछि सबभन्दा यो इन पेन्सन दिने भनेको छ नि सबभन्दा धेरै एज भएको कतिजना यसमा यो डाटामा 25 जनामा इन्भल्भ छन् 84 इयर्स 84 वर्षभन्दा बढी एजका छैनन् कोही यो ग्रुपमा छ 84 ल 83 83 देखिरहेको छु 81 छ 84 भन्दा छैन ल अब यसको नम्बर अफ क्लासेज क्याल्कुलेसन गर्ने फर्मुला हेरौँ स्टर्जेज रुल अकर्डिङ टु स्टर्जेज रुल लगाइदिउँ है त अकर्डिङ टु स्टर्जेज रुलले के भनेको छ यो नम्बर अफ क्लासेज क्याल्कुलेसन गर्नुपर्दा नम्बर अफ कतिवटा क्लास बनाउने भनेर एप्रोक्सिमेसन गर्दा यसले एप्रोक्सिमेट गर्छ नम्बर अफ क्लासेज इज एप्रोक्सिमेटेड बाई 1 प्लस 3.3222 यस्तो छ है 3.3222 log n
लग एन 10 बेस लग एन चाहिँ हुन्छ यसको है। एकैछिन ल, यो एकचोटि फर्मुला चेक गरौँ। 3.3222 log n। ओके ल, अब 1 + 3.3222 इन्टु लग n को भ्यालु, लग n कति छ हामीसँग, n भनेको 25। त लग 25 क्यालकुलेटरमा प्रयोग गरेर भन त लग 25 कति रिजल्ट आउँछ। 1 + 3.3222 इन्टु लग 25 को भ्यालु हेर त, क्यालकुलेटर छ साइन्टिफिक क्यालकुलेटर, 1.3979 ल। अब मल्टिप्लाई गरौँ, यो दुईटोको मल्टिप्लाई गरेर 1 एड गरौँ त कति आउँछ। 1 एड गरी भन त कति आउँछ, 5.64। 5.64 भनेपछि एप्रोक्सिमेटली 6वटा क्लास बनाउने भन्ने कुरो आइडिया आयो। यसबाट 25वटा अब्जर्भेसन छ भने कतिवटा, 5 देखि 6वटा क्लास बनाउने सङ्ख्या है भन्ने कुरो थाहा पाइसक्यौँ। अब त्यसमा चाहिँ स्मलेस्ट भ्यालुदेखि लिएर लार्जेस्ट भ्यालु कभर हुने गरी अब लिउँ त अब हामीले यहाँनिर एज ग्रुप लिइरहेछौँ, एज ग्रुप्स, त्यसपछि एज ग्रुप्स पछि टेलिमार्क्स लेखौँ अथवा टेलिबार, त्यसपछि के त नम्बर अफ पर्सन्स, पहिला यति काम गर्छौँ है, नम्बर अफ पर्सन्स। यो डाटा दिएको छ एज अफ 20 ल। फर्स्टमा कहाँबाट सुरु गर्ने, 62। क्लास साइज कतिको लिने, क्लास साइज त हिसाबै गरेनौँ, बिर्स्यौँ है त, यहाँ क्लास साइजको हिसाब गरिदिउँ। क्लास साइजको हिसाब गर्नको लागि ल हेरौँ त के छ फर्मुला, क्लास साइज एच इज एप्रोक्सिमेटेड बाई L - S बाई नम्बर अफ क्लास, नम्बर भनेको के, एल कति छ 84, स्मलेस्ट भ्यालु 60 अपॉन S 5.64। 5.64 गरौँ अथवा 6 नै गरिदिउँ, केही फरक पर्दैन। कति आयो क्लास साइज, 84 माइनस 60 डिभाइड बाई 6 कति हुन्छ, 4। 6 नगरेर 5.64 गरौँ त, 5.64 एक्चुअल भ्यालु, यो त राउन्ड अफ गरेको भ्यालु हो। 5.64 गरौँ त कति आउँछ, 4 पोइन्ट 4.25 त लगभग के गरिन्छ, 5 को लिँदा पनि हुन्छ, 5 को लिनुभयो भने हुन्छ 5-6वटा। किनभने अब 5 को नजिक छ भने 4 नलिएर 5 को लिँदा हामीले यो रुलले भनेको छ 5 को मल्टिपल लिँदा राम्रो। हुन त कसैले 4 को लियो भने रङ हुँदैन, धेरैको फरक पर्दैन। त 6 देखि 65, 65 देखि 70, 70 देखि 75, अनि 75 देखि 80, 80 देखि 85, कतिवटा भयो, 1 2 3 4 5वटा क्लास भयो। र कसैले यसरी लिँदा पनि भयो, 60 देखि 64, 64 देखि 68, 68 यसरी पनि लिन मिल्छ है, त्यसरी लिँदा पनि हुन्छ, जसरी लिने भयो है। ल अब यसलाई के अरे एक्सक्लुसिभ टाइप क्लास, इन्क्लुसिभ डाटा लिँदा पनि हुन्छ, जस्तै 60 देखि 64, 65 देखि 69, 70 देखि 74 यसरी डाटा लिँदा पनि केही फरक पर्दैन खासै। ल अब टेलिबार प्रयोग गरौँ त। टेलिबारमा यहाँ 65 चाहिँ अर्कोमा जान्छ है। फर्स्ट डाटा कति छ, 74, त 74 कुन म्याच गयो, यसमा 74। त्यसपछि त्यसको तल 63, 63, 63 फर्स्टमै, त्यसको मुनि छ 69, 69 यसमा, त्यसपछि 62 र 61, 62 र 61 भयो, एउटा कलमको भयो, 5वटा डाटाको भयो। अर्को कलम हेरौँ 68, त 68 सेकेन्डमा, हजुर यो कसरी लिने, क्लास साइज कति छ, 4.25। त 4.25 भनेपछि हो 4.2, एकैछिन, 4.25 भनेको कि त 4 को क्लास ल्याऊ कि त 5 को क्लास ल्याऊ, दुईटा मध्ये कुनै एउटा लिँदा केही फरक पर्दैन। 4 को क्लास लिँदा पनि हुन्छ, 5 को क्लास लिँदा पनि भयो।
त नर्मली के गरिन्छ 5 को मल्टिपलको नजिक छ भने 5 कै क्लास लिँदा राम्रो मानिन्छ र कसैले यदि 4 को क्लास लियो भने पनि धेरै फरक पर्दैन आन्सरमा, रङ हुँदैन है। यो प्रेजेन्टेसन हो। त मैले के गरेँ 5 को क्लास लिएँ। त यहाँ 5 देखि 6 कुनै क्लास नम्बर अफ क्लासेस 6 वटा भए पनि ठिक, 5 वटा भए पनि ठिक। त 1 2 3 4 5 वटा भयो ओके। त अब हेरौँ पहिलो डाटा कति छ भन त त्यो टेबलमा पहिलो 60 भनेको सबभन्दा सानो भ्याल्युबाट सुरु गर्ने र 4.25 हामी लगभग 60 देखि 60 बाट सुरु गर्ने भन्ने कुरो यसबाट डिसाइड भयो है। 60 किनभने 60 इन्क्लुड हुनुपर्छ। त्यसपछि कतिको फरक लिने त 4 कि त 5 को। कसैले 60 देखि 64 गर्न पनि सक्छौ तिमीले र नभए 4 को हाराहारीमा आइरहेछ भने 5 को लिने। 8 9 को हाराहारी 10 को हाराहारीमा आइरहेछ भने 10 लिने। यस्तो लिने। अब यो 5 लगभग 5 को फरक लिने एच भनेको त 5 को त 60 देखि 65 65 देखि 70 कहाँसम्म लिने 84 इन्क्लुड हुनेसम्म। 84 यसमा त 84 इन्क्लुड हुँदै भएन। 75 देखि 80 मा त 84 त आएन। अर्को लिँदा 80 देखि 85 भित्र यो पर्छ। अब थप लिनु आवश्यक परेन किनभने सबभन्दा लार्जेस्ट भ्यालु पनि इन्क्लुड भइसक्यो। बुझ्यौ? ल अब पहिलो डाटा कति छ? फर्स्ट कलममा कुन डाटा छ भन त? फर्स्टमा कति छ? हैन फर्स्टमा 74 मैले मेट दिएँ है सुरुदेखि गरौँ। 74 त 74 कुनमा राख्ने 74 यसमा 70 हो थर्डमा। त्यसपछि त्यस पछाडि कति हजुर 1 होइन एउटा टेलिबार 1 लेखेको टेलिबार 70 देखि 75 मा एउटा चाहिँ आयो कुन पर्यो 74 त 74 भयो। त्यसको मुनि कति छ? त्यसको तल 63 हो त 63 कुनमा पर्छ? फर्स्टमा पर्छ। यसरी टेलिबार लिने। त्यसपछि अर्को त्यसको तल कति छ? 69 69 भनेपछि यसमै 69 यहाँ यसमा 69 यसमा पर्छ नि 65 69 त यसमा पर्यो हो त्यही त 69 त्यसपछि 62 यसमा फर्स्टमा यसमा थप्दै जाने 62 त्यसपछि अब 61 कुनमा पर्छ? फर्स्टमा ल 5 वटाको भयो। पहिलो कलमको त हिसाब काउन्ट गरिसक्यौँ। सेकेन्ड कलममा पहिलो डाटा कति छ? 68 त 68 यसमै पर्छ ल 68 त्यसपछि 84 सबभन्दा लास्टमा ल सबभन्दा लास्टमा 84 त्यसपछि 60 भनेको फर्स्टमै ल 60 त्यसपछि 78 सेकेन्ड हो त्यसपछि 72 यहाँ ल भयो दुईटा कलमको भयो। तेस्रो कलम 61 फर्स्टमै अब यो गरिदिने 5 है। त्यसपछि 74 यसमा 74 पछि 67 सेकेन्डमा त्यसपछि 72 त्यसपछि 67 यसमा ल थर्ड कलमको पनि सकायौँ। फोर्थ कलममा जाउँ 66 यसमा ल भयो। यसरी 5 गरिदिने 5 हुँदा एक बल 83 लास्टमा 83 त्यसपछि 64 फर्स्टमा त्यसपछि 72 यसमा 72 हो सेकेन्ड लास्टमा 79 ल 81 त्यसपछि 73 यहाँ 73 64 फर्स्टमै 71 यहाँ है थर्डमा त्यसपछि 76 फोर्थमा भयो। ल अब काउन्ट गर्नु त कति आयो 7 5 र 2 7 यो कति 5 र 2 7 यो 3 ल टोटल कति हुने भयो त 7 5 12 12 7 19 1 20 20 5 25 भयो। ल त टेबल त आइसक्यो। अब के गर्नुपर्ने छ क्वेसनमा भन त मन्थली एभरेज पेन्सन
monthly average pension along with standard deviation. Monthly average pension of the यो त एज हो त एभरेज पेन्सन कसरी क्यालकुलेसन गर्ने यो त रुपिज त होइन यो एज अफ 20 अब पेन्सनको डाटा दिएकै छैन त यहाँ कति कति पेन्सन पाउने भनेर डाटै दिएको छैन त कसरी क्यालकुलेसन गर्ने मन्थली एभरेज पेन्सन भनेको छ त पेन्सन कुन एज ग्रुपले कति पेन्सन पाउने भन्ने कुरो डाटा मिसिङ छ यहाँ डाटा मिसिङ छ है यो क्वेसन यसरी त टेलिबार आज सिक्यौ तर यहाँ डाटा मिसिङ छ हो अरू क्वेसनमा डाटा दिएको हुनुपर्छ यो ग्रुपले यो एज ग्रुपले यति पेन्सन पाउने 60 देखि 65 वर्षले यति पेन्सन पाउने मन्थली एभरेज पेन्सन अफ द पर्सन एलोङ विथ स्ट्यान्डर्ड डेभिएसन अफ एज ग्रुप अफ पर्सन ए मन्थली एभरेज पेन्सन अफ पर्सन एलोङ विथ स्ट्यान्डर्ड डेभिएसन अफ एज ग्रुप भनेको छ है स्ट्यान्डर्ड एज ग्रुपको स्ट्यान्डर्ड डेभिएसन यो एज ग्रुपको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने यो चाहिँ गर्न सक्छौँ एज ग्रुपको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्छौँ तर मन्थली एभरेज पेन्सन चाहिँ हामीले क्यालकुलेसन गर्न सक्दैनौँ किनभने पेन्सनको डाटा दिएको छैन है त यो इन्कम्प्लिट क्वेसन छ इन्कम्प्लिट 36 त एउटा एउटा एभरेज पेन्सन भन्न सक्दैनौँ तर स्ट्यान्डर्ड डेभिएसन अफ एज ग्रुप चाहिँ भन्न सक्छौँ त्यो स्ट्यान्डर्ड डेभिएसन बरु क्यालकुलेसन गरौँ सेकेन्ड पार्ट यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि यसको स्ट्यान्डर्ड डेभिएसन कम्प्युटेसनको लागि हामीले टेबल कम्प्युट गरौँ त यसलाई अब फेरि क्यालकुलेसन अफ एसडी लेखौँ यहाँ के लेख्न गइरहेको छ हामी क्यालकुलेसन अफ एसडी ल यसपछि यो तलपछि अब के हजुर नेट छैन देखिरहेछ सबैजनाले होइन मैले हटाएको होइन तिम्रो हटाएको होइन मैले त्यो इन्टरनेटले धोका दियो तिमीहरूको इन्टरनेटले धोका दियो फेरि काटेर जोइन हुने छुटेको छ भने अहिले भर्खर अब एकछिनमा म अपलोड गरिदिन्छु क्लासपछि 2-3 बजे र भिडियो हेर्न सक्छौ भिडियो क्लास यही हुबो टेलिमार्कमा त्यही त भिडियो क्लासमा एकचोटि रिभाइज गरिदिनु मैले 2-3 पटक भनिसकेँ तिम्रो भिडियो क्लासहरू छौ नि अहिले म अपलोड गरिदिन्छु त्यसमा गएर हेर्ने यो कसरी लिने म डिटेलमा भनेको छु साथीलाई थाहा छ र यो कुरा फेरि भिडियोमा तिमीहरू रिभाइज गरिदिन सक्छौ यहाँबाट अब सुरु गरौँ अझै धेरै बाँकी छ भन्नुपर्ने त्यही भएर यहाँ आयो मानौँ यो टेलिबार कसरी काउन्ट गर्ने त्यो डिटेलमा अहिले गरिसकेका छौँ त्यो आइसकेपछि के गर्ने त्यहाँबाट सुरु गरौँ ल हेरौँ त किनभने अब यस्तो यो इन्टरनेट हो प्राविधिक कुरा हो हरेक विद्यार्थीलाई केही न केही कहिले न कहिले समस्या हुन्छ नि त्यसकै लागि मैले के गरेँ त समस्या त हुन्छ बत्ती जान्छ इन्टरनेट कमजोर हुन्छ त्यसको लागि मैले युट्युबमा अपलोड गरिदिइरहेको छु केही कथम कदाचित नहोस् राम्रो यदि भयो भने युट्युबबाट रिभाइज गर्ने किनभने हरेक टाइम रिभाइज गर्न सकिँदैन कि यसको लागि मैले सरू नै भन्नुपर्ने हुन्छ अब तत्कालै रिपिट गर्न सके सर बुझिएन एकचोटि रिपिट गर्नु त्यो चाहिँ सही हो अब यो पुरै फेरि म टेलिबार मेटेर फेरि रिभाइज गर्दा त धेरै टाइम लाग्छ र अरू विद्यार्थीलाई पनि इरिटेसन हुन सक्ने सम्भावना छ किनभने यही कुरा कति बारम्बार सरले भनेको होला भन्ने हुन्छ नि त त्यही भएर किनभने तिमीहरूको फेसिलिटी छ अब लगत्तै अहिले एकैछिनमा तिमीहरू यो क्लास सकाउँछौ र भिडियो पनि एभाइलेबल हुन्छ त्यहाँ गएर मजाले फेरि के छ रिभाइज गरी हेर्ने हो कि नि त्यो धेरै राम्रो फेसिलिटी छ अनलाइन क्लासको त्यो कुरो मैले प्रोभाइड गरेको छु ल यहाँबाट सुरु गरौँ ल एज ग्रुप यो अब के गर्ने क्यालकुलेसन अफ एसडी यसको एसडी क्यालकुलेसन गरौँ त के छ एज ग्रुप दिएकै छ एज ग्रुपमा 62 65 65 to 70 70 to 75 75 देखि 80 80 देखि 85 र फ्रिक्वेन्सी कति छ एज भयो फ्रिक्वेन्सी हामीसँग छ नम्बर अफ पर्सन 7 5 7 3 3
अनि अब यति आइसकेपछि अब हामीले के गर्छौँ, कसरी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने, यो कुरो त सबैजनालाई थाहा छ। के गर्ने यहाँनिर मिड भ्यालु क्याल्कुलेसन गर्ने, मिड भ्यालु एक्स। ल मिड भ्यालु भन त बाबु, यसको मिड भ्यालु कति कति हुन्छ? मिड भ्यालु 62.5, यसको मिड भ्यालु 67.5, 72.5, यसपछि यो 77.5, यो 82.5 होइन। अनि त्यसपछि अब के गर्छ, डी ड्यास क्याल्कुलेसन गरिदिउँ। एजुम मिन कति लिँदा सजिलो हुन्छ हामीलाई भन्न सक्छौ? कति लिन सकिन्छ एजुम मिन? जति लिँदा पनि हुन्छ, तर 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 बिचको सकेसम्म बिचको भ्यालु लिने, जसले गर्दा सजिलो भइदिन्छ हामीलाई। ल यो भयो मिड भ्यालु। अनि 0.72, अनि एच कति लिने, कतिको डिफरेन्स छ? 5 को त 5 लिने एच। 0 1 2 -1 -2 भयो। अब डी ड्यास, अब एफडी ड्यास क्याल्कुलेसन गर्छौँ। एफडी ड्यास कति भयो? -14 -5 0 3 6, एफडी ड्यास पनि भयो। समेसन एफडी ड्यास स्क्वायर, एफडी इन्टु डी त 28 5 0 3 12 है। अब एन टोटल त 25 छँदैछ। समेसन एफडी ड्यास कति हुन्छ? 14 5 6 3 9 -10, हिसाब गरेर कति हुन्छ? 6 3 9 19 है त, -10। यसको भन त 28 र 12 40 48, कति हुन्छ यो? 48 भयो। ए हो सरी ल भयो। ओके, अब यसपछि के क्याल्कुलेसन गर्नु भनेको छ? स्ट्यान्डर्ड डेभिएसन, एसडी अफ एज ग्रुप इज के छ? स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु, फर्मुला सबैजनालाई थाहा छ, माथि डी स्क्वायर ड्यासको स्क्वायर, यहाँ एफडी ड्यास मात्र, एफडी ड्यास स्क्वायर अपन एन माइनस समेसन एफडी ड्यास एन होल स्क्वायर इन्टु एच। ल अब यसको भ्यालु कम्प्युट गरौँ त। एफडी ड्यास स्क्वायर कति छ? 48 अपन एन इज 25 माइनस 10 अपन n is 25 whole square into h is 5, h 5 लिएको होइन, यो 5। ल अब यसको क्याल्कुलेसन गरौँ त। 48 डिभाइड बाई 5 कति हुन्छ? 48 डिभाइड बाई 5 48 डिभाइड 1.92 माइनस 10 डिभाइड बाई 25 0.4, अनि स्क्वायर गरिसक्यौँ? छैन, 0.16 स्क्वायर यो भयो होइन। होइन, स्क्वायर गर्दा 1.96 हुँदैन, 0.4 को स्क्वायर 0.16 भयो। 0.4 को 0.16 अनि इन्टु 5। ल यसको सब्ट्र्याक्ट गरेर रुट गरौँ, त्यसपछि इन्टु 5 गरौँ। सब्ट्र्याक्ट गरी रुट गरेर कति आन्सर आउँछ? पहिला सब्ट्र्याक्सन गर्ने, अनि यसको रुट गरिदिने, रुट गरेर इन्टु 5 गर्ने, छुट्टै रुटभन्दा बाहिर छुट्टै 5 मल्टिप्लाई गरिदिने। 6.6
6.3 ल यो भयो आन्सर भयो भिडियो यसरी यसरी क्यालकुलेसन गर्न सक्छौँ तर यसमा चाहिँ बोनस एभरेज पेन्सनको कुरो गरेको छ नि त्यो पेन्सन चाहिँ यहाँनिर स्पेसिफाई गरेको छैन पेन्सन द स्केल अफ द पेन्सन वेयर फिक्स्ड एज फलो लेखा छ पेन्सन यसरी फिक्स गरिएको छ एज फलो लेखा छ तर त्यहाँ मिसिङ छ है त्यहाँ क्वेसनमै मिसिङ छ यो हुनुपर्ने एज फलो पछि त आउनु पर्ने यो लास्टमा निकाल्ने हो यहाँनिर उसको पेन्सनको डाटा दिनुपर्ने हुनुपर्ने पहिला पहिला के गर्थ्यौँ पहिला यहाँ पेन्सनको डाटा दिएको भए यहाँ पेन्सन एउटा हुन्थ्यो यो ग्रुपले यति पेन्सन पाउने एउटा एउटा यहाँ हुन्थ्यो टेलिबार प्रयोग गर्दा नि टेलिबारमै एउटा अझै थपिन्थ्यो त्यहाँ हुन्थ्यो त्यहाँ हामीले टेलिबारमा त यति मात्र गऱ्यौँ म मेटिदिउँ यो त्यसपछि म त्यसको बारेमा डिस्क्राइब गर्छु यो तलको लेखिसक्यो मेटिदिन्छु है त ल त्यहाँ अघि जुन हामीले हो एकछिन हेर्नुहोस् अघिको एज थियो होइन एज ग्रुप अघि जुन टेलिबार प्रयोग गरेको थियो त्यसपछि यहाँ पेन्सन हुन्थ्यो पेन्सन है त अथवा यहाँ सुरुमा पेन्सन लेखिदिन्थ्यो यहाँ पेन्सन पेन्सन दिन्थ्यो अनि एज ग्रुप अनि त्यसपछि टेलिबार त्यसपछि फ्रिक्वेन्सी त जस्तै 60देखि 65को फ्रिक्वेन्सी आयो 7 टेलिबार यस्तो आएको छ 1 2 3 4 5 6 7 7 अनि यहाँ पेन्सन पनि दिएको हुन्थ्यो यहाँ पेन्सन फेरि 65देखि 70को पेन्सन दिएको हुन्थ्यो है त अब हामीले के गर्छौँ यो जुन अहिले अहिले यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले यो दुईटा लियौँ यो दुईटा होइन एज र फ्रिक्वेन्सी लियौँ नि त्योभन्दा पहिला के गर्थ्यौँ पेन्सन र फ्रिक्वेन्सी लिन्थ्यौँ यो र यसको मिन क्यालकुलेट गर्थ्यौँ यो यक्स बुझ्यौ यो दुईटा नलिएर एज नलिएर जस्तै एजको ठाउँमा पेन्सन लिएर एज नलिएर एजको ठाउँमा के हुन्थ्यो पेन्सन हुन्थ्यो पेन्सन अनि यो यक्स र यफ अनि मिन क्यालकुलेसन गर्थ्यौँ अहिले उसको क्वेसन पहिला बुझौँ उसले के सोधेको थियो बुझौँ अनि आन्सर बुझ्न सजिलो हुन्छ उसले के भनेको छ भन भन उसको क्वेसन के थियो यो क्वेसनमा मिसिङ छ स्केल अफ पेन्सन वेयर फिक्स एज फलो तर फलो त भनेको छ तर डाटा मिसिङ छ त्यहाँ डाटा केही भएको भए हामीले त्यसको एभरेज पेन्सन कसरी क्यालकुलेसन गर्थ्यौँ भन्ने उसको क्वेसन हो केही डाटा भएको भए त सपोज गरौँ मानौँ पेन्सन 60देखि 65 वर्षको एज भएको को पेन्सन मानौँ 20 छ कसैको 22 कुनैमा 28 60देखि 65को पेन्सन 20,000 65देखि 70को पेन्सन 22,000 त्यसपछि 24,000 त्यसपछि 28,000 यसरी मानौँ केही पेन्सन फिक्स छ हो कि नै त त्यसो भए हामीले अघिको टेबलमै यो पेन्सन लेख्थ्यौँ र यो त लेखेकै थियौँ अघिको टेबलमा त 1 2 3वटा त छँदैछ नि छ त पेन्सन पनि एउटा थपिन्थ्यो यो ग्रुपको यति पेन्सन यो ग्रुपको यति पेन्सन भनेर क्वेसनमै तोकिएको अनुसारले यो पेन्सन लेख्थ्यौँ भयो त्यसपछि हामीले यति भन भन एकछिन सुन होइन पेन्सन होइन यो यतिसम्म बुझ्यौ यो टेबल बुझ्यौ अब क्वेसन के छ हाम्रो फाइन्ड एभरेज पेन्सन त एभरेज पेन्सन भनेको छ भने हामीले के गर्छौँ अहिले कुन कुन डाटा लियौँ अहिले त एज र फ्रिक्वेन्सी लियो नि त यो किन यो लियो किनभने स्ट्यान्डर्ड डेभिएसन एजको क्यालकुलेसन गर्न सोधेको छ त्यही भएर एज र फ्रिक्वेन्सी लियौँ तर त्योभन्दा पहिला के सोधेको छ क्वेसन एभरेज पेन्सन त पेन्सन लिने र फ्रिक्वेन्सी लिने अर्को एउटा टेबल यो बिचको नलिने यो नलिने यसै गरी जस्तै यहाँ टेबलबाट यो लियो नि हो पेन्सन र फ्रिक्वेन्सी त पेन्सन भयो यक्स यो भयो यफ अनि मिन क्यालकुलेट गरिदिनु भयो क्यालकुलेसन अफ एभरेज पेन्सन अनि जस्तै क्यालकुलेसन अफ एसडी भने नि त्यसरी क्यालकुलेसन अफ एभरेज पेन्सन अनि पेन्सन यो बिचको नलिने यो लिने टेबल अनि मिन क्यालकुलेट गरिदिने सिम्पल अब बुझ्यौ ल अब कुन डिफिकल्ट क्वेसन छ भन त यो अरू सबै गरिसक्यौँ अब लरेन्ज कर्भ आज पनि भ्याउँदैन कि क्या हो लरेन्ज कर्भ सुरु गरिदिउँ आज ढिलै नै जानु अर्को क्लासमा ल 12 मिनट छ 10-12 मिनटमा लगभग भ्याइन्छ कि भनेर लरेन्ज कर्भको भ्याइन्छ होला
होइन त्यसकै यही च्याप्टरसँग सम्बन्धित छ लरेन्ज कर्भ, यही च्याप्टरमा छ। एउटा कहिलेकाहीँ सोध्यो कम्तीमा त्यसकै कन्टिन्यू गरौँला। त यो तिम्रो 10 मार्कमा कम्तीमा सोधिन्छ र म के गर्छु त्यो बिबिएसको जुन ग्रुप छ नि हाम्रो युट्युब ग्रुप त्यो के अरे प्लेलिस्ट त्यसमा म यो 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 स्ट्यान्डर्ड डेभिएसनमा सँग सम्बन्धित क्वेसनहरू ओल्ड सल्युसन पनि यहाँ युट्युबमा मैले लास्ट इयर रेकर्ड गरेको राखेको छु। त्यो रेकर्डिङ क्लासेसहरू पनि त्यो राखिदिन्छु। त्यो रेकर्डिङ क्लास कति बेला हेर्ने? यो एक्सर्साइज कम्प्लिट भइसकेपछि अनि त्यो 2080को 2070को क्वेसन सल्युसन ओल्ड क्वेसन छ भने त्यहाँ क्वेसन पनि लेखेको होला सम्भवतः। यदि क्वेसन छैन भने 2080को यसरी TU 2070 2080को सल्युसन भनेर लेखिएको हुन्छ र त्यो अनुसारले ओल्ड क्वेसन हेर्दै क्वेसन के छ र त्यसको आन्सर पढ्ने है त, रिभाइज गर्ने ओल्ड क्वेसन। त्यो राखिसकिएको छ, लास्ट इयर नै रेकर्डिङ गरेको। कुनै कुनैमा क्वेसन होला, मलाई लाग्छ क्वेसन सम्भव होइन ओल्ड क्वेसन होइन त्यो मैले त्यो क्वेसन छ होला सम्भवतः, तर कुनै कुनैमा कहिलेकाहीँ क्वेसन एभाइलेबल नभएको बेला विद्यार्थीले भन्छ नि सर मसँग क्वेसन छ, क्वेसन नदिँदा पनि भयो। त्यस्तो अवस्था मैले त्यसरी रेकर्डिङ गरेको छु। तिमीहरू जसरी क्लास लिइरहेछौ नि त्यस्तै एउटा ट्युसन क्लास चलेको थियो लास्ट इयर त्यो लकडाउनमा अनलाइन, र त्यसको रेकर्डिङ गरेको छु है। तर लगभग मलाई लाग्छ सबै ओल्ड क्वेसन छ होला। यदि ओल्ड क्वेसन एभाइलेबल छैन भने अब 1-1.5 हप्तामा त एभाइलेबल भइ नै हाल्छ होला, अब त सहज होला नि त। अथवा साथीहरू कोहीसँग ओल्ड क्वेसन पुरानो छ होला, त्यो पनि त्यहाँनिर फोटो खिचेर सेयर गर्न लगाउनु। तर सम्भवतः मलाई लाग्छ फिजिकल अब यो फिजिकल क्लास हुने सम्भावना एकदमै धेरै कम छ अहिले। दसैँभन्दा त हामीले त यो कुरा अहिलेको सोच्नुपर्ने कुरै छैन होइन। फिजिकल क्लास अरू चाहिँ खुल्ने सम्भावना छ, दसैँभन्दा यता त छ र सम्भावना। हो, त्यही भएर त्यसको सोच्दै नसोचौँ, यो अनलाइन क्लासमै सकाउँ र इफेक्टिभ तरिकाले पढौँ है। इफेक्टिभ तरिकाले फिजिकल क्लासको कमी महसुस नहोस् र फिजिकल क्लासभन्दा पनि राम्रो तरिकाले पढौँ। अलिकति मेटेरियलको अहिले अलिअलि कडा छ, त्यही भएर मेटेरियल हामीले बुक पसलमा गएर मेटेरियल पनि लिन नपाउने अवस्था भइरहेछ। त्यही भएर अलिकति गाह्रो नभए जस्तै ओल्ड क्वेसन छ, बुक्सहरू छ। त्यही हो। हो। अलिकति थोरै सहज भएपछि सबै एभाइलेबल हुन्छ अब 1-1.5 हप्तामा। त्यतिसम्म चाहिँ पाइन्छ होला। त्यसपछि यो फिजिकल क्लासभन्दा पनि इफेक्टिभ भइहाल्यो नि। ओल्ड क्वेसन, ओल्ड सल्युसनहरू, यो एक्सर्साइजहरू सबै एभाइलेबल हुन्छ, जति बेला पनि फेरि रिभाइज गर्न पाइन्छ। भएन इफेक्टिभ त? फिजिकल क्लास त एकचोटि पढेपछि सक्यो होइन, कहिलेकाहीँ छुट्यो भने छुट्यो। ल अब यहाँ आज हामी पढ्न गइरहेछौँ लरेन्ज कर्भ है। लरेन्ज कर्भ लरेन्ज कर्भ यो लरेन्ज कर्भ यो ग्राफिकल मेथडबाट हामीले जस्तै सिभीले जे काम गर्छ नि, सिभीले के काम गर्छ? दुईटा डाटाको कम्प्यारिजन गर्छ, विच इज मोर कन्सिस्टेन्ट। हामीले के भन्छौँ? जसको सिभी कम त्यो डाटा मोर कन्सिस्टेन्ट। त्यही डिसिजन गरेको होइन र धेरै प्र्याक्टिस गऱ्यौँ। यसै गरी विच इज मोर भेरिएबल, त जसको सिभी बढी छ त्यो मोर भेरिएबल। यस्तो डिसिजनको लागि ग्राफिकल मेथडबाट लरेन्ज कर्भ डेभलप भएको है त। त इट इज युज स्पेसली यो इन्कम डिस्ट्रिब्युसनको लागि सुरुमा यो प्रयोग गरिएको थियो है। पछि अब युज गर्न थाल्यो इनइक्वालिटीको केसमा। त इट इज अ ग्राफिकल मेथड। यो त म अहिले हामीले 34 को सल्युसन गर्छौँ, तर यो लरेन्ज कर्भसँग सम्बन्धित ओल्ड सल्युसन पनि छ यो भिडियोमा म खोजेर तिमीहरूमा त्यो उसमा ग्रुप सोधेको छ। रेगुलर सोधेको छैन, इम्पोर्टेन्ट हो तर यो धेरै रेगुलर सोधेको होइन। अहिलेसम्म 10-12 वर्षको ओल्ड क्वेसन हेर्दा 1-2 वर्ष सोधेको छ है। त्यही भएर एक दुईवटा सल्युसन छ ओल्ड क्वेसनमा, को सल्युसन छ त्यो पनि म सेयर गरिदिन्छु तिमीहरूलाई, त्यहाँनिर राखिदिन्छु तिम्रो बिबिएसमा, त्यो पनि हेर्नु फुर्सद भएको बेला। इट इज अ अफ ग्राफिकल मेथड अफ comparing two or more comparing variability
भेरिएबिलिटी और इनइक्वालिटी, भेरिएबिलिटी भनौँ अथवा इनइक्वालिटी, कुरा उही भयो, इनइक्वालिटी अफ 2 or more distribution, 2 or more distributions, है त। ल अब यो लरेन्ज कर्वमा के गर्छौँ त्यसको म स्टेप्स भनिदिन्छु। पहिलो काम के गर्ने, हरेक हामीसँग डाटा दिएको हुन्छ, कम्तीमा दुईटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको हुन्छ यसमा। जस्तै यहाँनिर क्वेसन नम्बर 34 मा हेर्नुहोस् त, क्वेसन नम्बर 34 मा पनि दुईटा डाटा दिएको छ हामीसँग। एकैछिन ल, सेयर गर्दैछु। क्वेसन नम्बर हो एकैछिन, क्वेसन नम्बर 34 मा ल दिएको छ नि, यहाँ 34 को माथि क्वेसन हेर्नुहोस्। 34 मा यहाँ छ, ल हेर्नुहोस् त, यो इन्कम फ्याक्ट्री ए को एउटा डाटा भयो, इन्कम र फ्याक्ट्री ए को फ्रिक्वेन्सी नम्बर अफ वर्कर एउटा डाटा भयो, अर्को डाटा इन्कम र फ्याक्ट्री बी अर्को डाटा भयो। यो दुईटै डाटा, यो तीनटा भ्यालु भयो नि, एउटा इन्कम, फ्याक्ट्री ए, फ्याक्ट्री बी, यो सबैलाई के गरिदिनु पर्ने हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ, पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब भन्छ कसरी क्यालकुलेसन गर्ने क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यसको लागि अब हामीले के गर्छौँ, यो क्युमुलेटिभ फ्रिक्वेन्सी मा कन्भर्ट गर्ने र त्यसलाई ग्राफमा प्लट गरिदिने है। त पहिला पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सीमा कन्भर्ट गर्नको लागि ल हेरौँ त, यहाँनिर यहाँ डाटा दिएको छ, एक क्वेसन नम्बर 34 को के छ भन्दाखेरि, आज भ्याइन्छ छोडिदिने, आज 5 मिनट मात्र बाँकी छ, छोडिदिउँ है, तिमीलाई ब्रेक पनि ल। यहीँबाट भोलि हामी अर्को क्लासमा हामी यहीँबाट सुरु गर्छौँ है त। अहिले म एटेन्डेन्स गरिदिन्छु, नेक्स्ट क्लासमा यहीँबाट कन्टिन्यू गर्छौँ। भोलि पनि क्लास छ र यसलाई सकौँ ल। हस् त, बाई बाई। के छ 33 को एउटा गरिदिउँ तबसम्म ल। क्वेसन नम्बर 33 को त यति सर्ट क्वेसनमा सोधिन्छ। 33 मा के छ, यो त हिजो गरेको हो त हामीले, 33 को गरेको हो, गरिसकेका छौँ हामीले, यताको सबै गरिसकेका छौँ, त्यहाँ हेर्नुहोस्, हिजो गरिसकेको।